रुपैयाँका नाममा उच्छृङ्खला देखाएको भनेर आलोचना समेत गरेका छन्। यद्यपि उक्त घटनामा छत्रले एकाएक अस्मितालाई समातेर हिलोमा पछारेका थिए, तर यसपालिको रुपैयामा पनि उनीमाथि फेरि गलत हरकत भएको छ। युवा संघले आयोजना गरेको रुपैया कार्यक्रममा भाग लिन उनी भैंसेपाठी पुगेकी थिइन्। एमालेका महासचिव शंकर पोखरेल प्रमुख अतिथि थिए भने युवा नेता महेश बस्नेतको पनि सहभागिता थियो। रुपैया कार्यक्रममा रमाइरहेका बेला एक अपरिचित पुरूषले आफूलाई 81 कम्मरमा समातेर हिलोमा पछारेको अस्मिताले बताइन्। म आफ्नै धुनमा थिए, एकजना चिन्दै नचिनेको व्यक्तिले बलपूर्वक समातेर हिलोमा लडाएपछि स्तम्भ भए। उनले सुनाए ती व्यक्तिले आफूलाई गलत नियतका साथ हातपात गरेको अस्मिताको आरोप छ। म रुपैया उत्सवमा रमाइलो गर्न गएकी थिए तर